दर्शक वृन्दहरुमा नमस्कार। नेपाली कामसूत्र टिभी च्यानलमा यहाँहरुलाई पुनः स्वागत गर्न चाहन्छौँ। सदाको बसाईमा जस्तै आज पनि हामी यहाँहरुको माझमा रोचक खालको टपिक लिएर उपस्थित भइसकेका छौँ। यौनका विषयमा आज हामी यौनको टपिक लिएर फेरि उपस्थित भइसकेका छौँ। आजको टपिक रहेको छ, के तपाईँ पहिलो पटक यौन सम्पर्क गर्दै हुनुहुन्छ भन्ने आजको टपिक रहेको छ। यहाँहरूलाई कस्तो लाग्छ, अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी तपाईँहरूको माझमा यस्तै अनौठो खालका यौनका विषयहरू लिएर फेरि उपस्थित हुने नै छौँ। आजको टपिक रहेको छ, के तपाईँ पहिलो पटक यौन सम्पर्क गर्दै हुनुहुन्छ। यौन जिज्ञासासँगै मानिसहरू यसको बारेमा थाहा पाउन आतुर हुने गर्छन् र मानिसहरूको धेरै प्रकारको गलत जानकारी पनि दिने गर्दछन्। यस्तै कौतूहलतालाई समाप्त गर्नका लागि पहिलो पटकको सेक्सको बारेमा हामी केही जानकारी दिँदैछौँ यहाँहरूको माझमा। एक, यदि पहिलो पटक सेक्स गर्दै हुनुहुन्छ भने चरम उत्कर्षको आशा नराख्नुहोस्। यति बेला एक अर्काको शारीरिक आवश्यकताको बारेमा जानकारी दिनुहोस् र लिनुहोस्। दुई, यदि तपाईँ आफ्नो पहिलो सेक्स धेरै राम्रो हुने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँ गलत सोच्दै हुनुहुन्छ। याद राख्नुहोस्, यो तपाईँको लागि नयाँ अनुभव हो र यसका लागि तपाईँ धैर्यवान हुन जरुरी छ। तपाईँको पहिलो सेक्स अनुभव राम्रो नभए पनि यसमा डराउनु र आत्तिनुपर्ने छैन, किनभने यो समयसँगै राम्रो हुँदै जान्छ। तिन, महिलाहरूले पहिलो पटक सेक्स गर्दा आफ्नो पार्टनरलाई खुसी राख्नका लागि झुटो चरमोत्कर्षको कुरा गर्नु पर्दैन। यो तपाईँको पहिलो पटकको सेक्स भएका कारण तपाईँको पार्टनरले तपाईँलाई बुझ्नुहुनेछ। चार, महिलाहरू माया दर्शाउन लजाउने गर्दछन्, तर पहिलो पटक सेक्स गर्दा तपाईँ पहल गर्नुहोस् र उनलाई पर्खेर नबस्नुहोस्। यदि एक अर्काको मुख ताकेर बस्नुभयो भने पुरा रात नै बित्नेछ। पाँच, धेरैजसो मानिसहरू पहिलो पटकको सेक्स गर्नु पूर्व फोहोरी गफ गर्नुपर्छ भन्ने सोच्छन्, तर यो सत्य होइन। पहिलो पटकको लभ मेकिङको दौरान बिस्तारमा आफ्नो पार्टनरसँग तपाईँ के चाहनुहुन्छ भन्ने बारेमा कुरा गर्दा पनि हुन्छ। छ, विश्वास गर्नुहोस्, सेक्समा आकारको कुनै पनि भूमिका हुँदैन। महिलाहरूमा धेरैजसो यो भ्रम हुन्छ कि उनको पुरुषको आकार जति ठुलो हुन्छ त्यति नै उनीहरू आनन्दित हुने सोच्दछन्। ठुलो लिङ्ग भयो भने मजा हुन्छ भन्ने उनीहरू सोच्दछन्, तर यो सोचाइ गलत हो। चरम उत्कर्षमा लिङ्गको आकारको कुनै पनि महत्त्व हुँदैन। सात, पहिलो पटकको सेक्स पीडादायक हुन्छ। पहिलो पटकको सेक्स निकै पीडादायक हुने धेरै मानिसहरूको भनाइ हुन्छ, तर यदि ठिक तरिकाले फोरप्ले गरियो र तपाईँ यसको लागि तयार हुनुहुन्छ भने पहिलो पटकको सेक्स निकै सजिलो अनि कम पीडादायक र रोमाञ्चमय हुने दुई मत छैन। आठ, यदि तपाईँ पोर्न स्टार जस्तो सेक्स गर्ने सोच्दै हुनुहुन्छ भने यो तपाईँको सोचाइ गलत साबित हुनेछ। पोर्न फिल्ममा देखाइने धेरैजसो झुट हुने भएकाले यसको पछि नलाग्नुहोला। नौ, पहिलो पटकको सेक्स धेरै लामोसम्म हुने कुरा गलत हो। त्यसकारण पहिलो पटकको सेक्समा कुनै उद्देश्य नराखी मात्र आनन्द लिने तरिकाले गर्नुहोस्। यसले तपाईँलाई पहिलो अनुभव स्मरणीय बनाउन पनि मद्दत गर्दछ। हस्त दर्शक वृन्दहरू, आजको टपिक यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा कृपया, फेरि पनि भन्छु, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।